이상하다고 하지 뭐. वर्षमा एक वर्ष काम गरेको छु एक वर्ष भइसक्यो एउटा पनि महत्त्वको काम गरेको छैन भन्दाखेरि त्यो खालि गफत्ता हालेको सरकारको काम गरेकै छैन एउटा पनि यो काम गरेको गर्छ तर वास्तव भन्यो भने अब यो जङ्गल नाच्ने हो त्यहाँ के छ त्यहाँ कहाँ ठाउँ छ त्यहाँ उहाँहरू भन्नुहोस् न यहाँ चाहिँ राम्रो थियो यहाँ त्यो पछि त अहिले यहाँ कुनै नयाँ बनाउनु पर्ने केही पनि छैन नयाँ बनाउने पैसा घर बनाउने काट्ने अहिले देशमा चाहिँ बाटो बनाउँछ यहाँ छैन बिच बनाउँछ यहाँ छैन अब त्यो ठुलो घर बनाउने ठुलो काट्ने एउटा किसिम भने त्यो अहिले चाहिँ यहाँ ठिकै थियो पछि गएर बट त्यस्तै पर्दो भने समस्या सल्लाह बिच बिच पनि पऱ्यो त्यो अहिले जो चाहिँ त्यहाँ विकास समस्यामा खर्च हुन्छ त्यसलाई त देशभरिमा विकासलाई खर्च हुन्छ नि